सानो स्तुति गरौँ। भगवान परमात्मा स्वरूपमा हामी सबैको हृदयमा विराजमान हुनुहुन्छ। भगवान श्री कृष्णको स्मरणमा यो सानो स्तुति हामी गौडिया वैष्णवको परम्परा रहिआएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदांत स्वामी ते नामिने नमस्ते सरस्वदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौतीश नाम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वर विश्वभानुसुते देवी प्रणमामि हरिप्रिय पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं जयतां श्रुतु पंगूर्मं मंदमतेर्गति मत्सरसुपदाम्भोजो राधा मदन मोहन वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। विश्वं विष्णुर्वशकारो भूत भव्ये भवत्प्रभु भूतकृत भूतभावो भूतात्मा भूतभावना शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतं देवतानां च भूतानां यो देवपिता विष्णुं जिष्णु महाविष्णुं प्रविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यार्णगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम नमः शिवाय ओम दुर्गाय नमः ओम सूर्याय नमः ओम गणेशाय नमः। हरि ओम तत्सत्। समस्त भगवत चरणाम अनुरागी प्रभुका चरण का समुपासक आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणारविंद को मकर मिलिंद को रसिक वृंद यहाँहरू सबै भक्तहरू, सर्वप्रथम त म यहाँहरूको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप भक्त वाञ्छा कल्पतरु अनंत ब्रह्मांड कोटि नायक भगवान श्री कृष्ण को चरण कमलमा म बल्लभ चैतन्यदास साष्टांग दण्डवत प्रणाम गर्दछु। हरि शरणम। आज स्मार्ति पात्रो अनुसार भगवान श्री कृष्ण प्राकट्य भएको दिन, वैष्णव पात्रो अनुसार भोलि अष्टमी को दिन भगवान श्री कृष्ण हाम्रो यस भूतलमा यस मृत्युलोकमा गोलोकबाट अवतरण गर्नुभएको थियो। मात्र एक उद्देश्य थियो, हामी सबैको उद्धार। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको नाश हुन्छ, जब जब साधु सन्तहरूमाथि आक्रमण हुन्छ, जब जब विधर्मीहरूको खेल चल्दछ, तब तब भगवान श्री कृष्ण यस भूतलमा बारम्बार बारम्बार आउनुहुन्छ। कहिले भगवान श्री रामचन्द्र भएर आउनुहुन्छ, कहिले भगवान श्री कृष्ण। र आजभन्दा 5000 वर्ष अगाडि हाम्रो कल्याणको लागि, हामीलाई बाटो देखाउनको लागि उहाँ आउनुभएको थियो। यस पुनित र पावन उपलक्ष्यमा हामी सबै यहाँ भेला भएका छौँ। अवश्य पनि हामी भगवान श्री कृष्ण को हुन्, कृष्ण तत्त्व के हो, यसबारे हामीलाई बुझ्न अति आवश्यक छ। हेर्नुहोस्, हामी बजारबाट कुनै पनि यन्त्र किनेर ल्याउँछौँ, त्यस यन्त्रसँग साथसाथै त्यस यन्त्र कसरी चलाउने भनेर म्यानुअल पनि हामीलाई प्रदान गरिएको हुन्छ। र त्यो म्यानुअलको अध्ययन नगरिकन यन्त्रलाई सञ्चालन गर्ने हो भने के होला?
त्यसै गरिकन जब यस विशाल ब्रह्माण्डमय हामीहरूको सृष्टि भयो, हामीलाई पनि म्यानुअल प्रदान गरियो। त्यस म्यानुअललाई नै वेद, उपनिषद, पुराण, महाभारत, गीता आदि भनी हामी भन्दछौँ। अब हेरौँ, हामीलाई चलाउनु छ, तर त्यो म्यानुअल नै नपढिकन हामी चलाइरहेका छौँ। त्यो म्यानुअल पढ्ने हाम्रो कर्तव्य होइन र? त्यस यन्त्रलाई म्यानुअल नपढिकन सञ्चालन गरेको भए के हुन्थ्यो? त्यस्तै हामी रणभूमिमा परेका छौँ। न हामीलाई गन्तव्य थाहा छ, हाम्रो जन्म किन भयो न त्यसको उद्देश्य थाहा छ। सबै भौतारिरहेका छन्। दियो इन्द्रिय, तर इन्द्रिय तृप्तिमा लगाइयो। तपाईँलाई कुनै चक्कु दियो, त्यसको कार्य बताइएन भने त्यसले के गर्ला? त्यो चक्कुले कार्य बताइए त ऊ जाला, भान्सामा जाला, तरकारी काट्ला, चाहिने काम गर्ला, तर त्यस चक्कुको विशेषता बताइएन भने के गर्ला? त्यो व्यक्तिले खोस्टाउने, कसैलाई मारिदिने, कसैलाई काटिदिने कार्य गर्ला। एवं रीतले हामीलाई प्राप्त भएको यस इन्द्रिय, आँखा, नाक, कान, छाला, जिब्रो, यसको लक्ष्य के हो? त्यसैले हाम्रो शास्त्रको कन्क्लुजन, सारांश ब्रह्मसूत्रको पहिलो मन्त्रले भन्छ, अथतो ब्रह्म जिज्ञासा। हे मनुष्य हो, ब्रह्म जिज्ञासा गर। तिमीहरू विवेकवान पुरुष छौ, तिमीहरूलाई विवेक दिइएको छ। दुर्लभो हि मानुष देहो देहिनाम क्षणभङ्गुर। हे मनुष्य, तिमीहरूलाई दिइएको यो शरीर अति दुर्लभ छ, र दुर्लभ मात्र होइन, क्षणभङ्गुर पनि छ। कुनै पनि समय नष्ट हुन सक्छ। तर हेर्नुहोस् त, आफूलाई हेर्नुहोस् त, तपाईँको अस्तित्वको लागि के वरिपरि राखिएका छन्। तपाईँको लागि यस विशाल ब्रह्माण्डको सृजना गरिएको छ। तपाईँको लागि सूर्य बिहान उदाउँछ, बेलुका अस्ताउँछ। तपाईँको लागि समुद्रबाट बर्खा महिनामा अति करोडौँ ग्यालन, जुन मनुष्यको सामर्थ्य थिएन, समुद्रबाट हावाले उडाएर ल्याएर यहाँ बर्साइरहेको छ तपाईँको अस्तित्वको लागि। यति मात्र होइन, तपाईँको अस्तित्वको लागि तपाईँलाई माता पिता दिइयो, जसले तपाईँको ख्याल राखोस्। तपाईँलाई दिदी, बहिनी, भाइ, तपाईँलाई परिवार दिइयो। किन? के कारण दियो? यो दिएको 5 इन्द्रिय, जसरी चक्कुको मैले गलत अर्थको उदाहरण पेश गरेँ, त्यसको लागि तृप्ति गर्नको लागि दिएको हो कि हामीलाई नाच्न, गाउन, घुम्न, मोज गर्नको लागि नै दिएको हो? मानिस जान्छ मृत्युशय्यामा अनि उसलाई प्रश्न गरिन्छ, तैँले के गरिस्? मैले बिहा गरेँ, अनि छोराछोरी जन्माए 2-4वटा, अनि घर बनाए 4-5वटा, अनि के? अनि मरे। बस के यही हो र हाम्रो लक्ष्य? यत्रो अस्तित्व, विशाल अस्तित्व तपाईँको लागि किन बनाइएको छ? किन सूर्य प्रतिदिन उदाइरहेको छ तपाईँको लागि? किन अक्सिजन चारैतिर तपाईँको लागि पर्याप्त भएको छ? यस बारेमा जान्ने हाम्रो के कर्तव्य होइन र? के हामीलाई दिएको यो विवेक यसप्रति लगाउने होइन र? भौतिक विज्ञानमा जाउँ। There must be a perfect brain behind all natural physical laws भनेर आइन्स्टाइनले भन्नुभयो। विज्ञानका सर्वोत्तम वैज्ञानिक आइन्स्टाइनले भन्नुभयो, देयर मस्ट बी अ पर्फेक्ट ब्रेन। त्यहाँ पक्कै पनि कुनै एउटा विशाल धेरै बुद्धि भएको कुनै सञ्चालक हुनुपर्दछ। फर अल नेचुरल फिजिकल लज रे, यो जति पनि संसारमा फिजिकल्ली भइरहेका नियम कानुनहरू छन्, यो सञ्चालनको पछाडि कोही छ त्यहाँ। त्यस्तै गरिकन अर्का वैज्ञानिक सर आइज्याक न्युटन भन्नुहुन्छ, द मोस्ट ब्युटिफुल सिस्टम अफ द सन, प्लानेट्स एन्ड कमेट्स कुड ओन्ली प्रोसिड from the counsel and dominion of a powerful and natural being. You Brahmand, the most beautiful system of the comets, planets and earth. यो चारैतिर हेर्नुहोस् त, यो ताराहरू उदाइरहेको, यो सूर्यहरू, यो चन्द्रमा, यो पृथ्वी, यो ब्रह्माण्ड, यसको सञ्चालनको पछाडि केही बलियो र ताकतवर केही हुनै पर्दछ भनेर न्युटनले भने। ल ठिक छ, यो त भौतिक वैज्ञानिक भयो। हाम्रो शास्त्रमा भनौँ न, को हो त्यो परम तत्त्व? त्यो परम तत्त्व को हो जसले यो सबै नियन्त्रणमा लिइरहेको छ त? तपाईँहरूले पूजा गर्नुहुन्छ, तपाईँले रुद्री गर्नुहोला, तपाईँहरूले स्वस्तानी पूजा गर्नुहोला,
जतिखेर पनि सबभन्दा पहिला त एउटा मन्त्रको जप अवश्य गर्नुहुन्छ। यम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैः स्तवैः वेदैः साङ्ग्य पदोक्रमोपनिषदैर्गायन्तीं सामगाः ध्यानावस्थित तद्गतना मनसा पश्यन्तीं योगिनो यस्यान्तः न विदुसुरासुरगणा देवाय तस्मै नमः भनेपछि मात्र तपाईले के गर्नुहुन्छ? पूजा सुरु गर्नुहुन्छ। यो मन्त्रको अर्थ के हो भन्नुस् त? म भन्छु, सुन्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, ब्रह्माजीले, वरुणले, 11 रुद्र शङ्करले सहित शङ्करले र मरुद्गणले पनि एउटा जसलाई स्तुति गर्छन्, त्यो परम देवलाई स्तुति गर्छन्। वेदैः साङ्ग्य पदोक्रमोस् प्रदेश गायन्तीं सामगाः, वेदका ऋषिहरूले सामवेदको सङ्गीतको भाका लिएर जसको गीत गाउँछन् रे। यस शान्त न विदु न सुरासुरगणा, जसको न सुरुवात छ न अन्त्य छ, जसलाई हेर्नको लागि समस्त मुनिगणहरू लालायित छन्, म सर्वप्रथम उसलाई नमस्कार गर्दछु भन्नुहुन्छ। अनि त्यसपछि तपाईको रुद्री अथवा कुनै पनि पूजा थालनी गर्नुहुन्छ। भन्नुको तात्पर्य सबैभन्दा प्रथम त त्यस परम देवलाई त पूजा गर्नु हुँदो रहेछ नि। को हो त त्यो परम देव? को हो? अगाडि बढौँ शास्त्रमा। शास्त्रले भन्छ, अथर्ववेदले भन्छ, न द्वितीयो न तृतीयो न चतुर्थो न पुच्यते, न पञ्चमो न षष्ठमो न सप्तमो न पुच्यते, न अष्टमो नवमो दशमो न पुच्यते, स एष एक विधेक एक। अथर्ववेद 13:4-20। न द्वितीयो न तृतीयो न चतुर्थो न पुच्यते, न दुईटा छ रे त्यो, न तीनटा छ, न चारवटा छ, न पाँचवटा छ, न छवटा छ, न सातवटा छ, न आठवटा छ, न नौवटा छ, 10वटा छ। स एष एक विधेक एक, त्यो एक छ, त्यो परम तत्व एक छ। यसको बारेमा एउटा त्यहाँ राम्रो निरूपण पेश भएको छ। त्यहाँ अतहैनम विदग्धः साकल्यः पप्रच्छ। राजा विदग्धले यज्ञवल्क्य ऋषिलाई प्रश्न गर्नुहुन्छ, कति देवा यज्ञवल्क्य इति। हे यज्ञवल्क्य ऋषि, तिमी भन देवताहरू कति छन्? अनि यज्ञवल्क्य ऋषि भन्नुहुन्छ, यावन्तो वैश्यदेवस्य निविद्या उच्चयन्ते त्रैश्च त्रीच शता त्रैश्च त्रीच शतैत्य। यावन्तो, जति वैश्यदेव नामक दिव्य ग्रन्थमा जति विविधहरूले गुणगान गाएका छन् त्यति देवता छन्। अनि फेरि भन्छन् त्रैश्च त्रीच शता 303 त्रैश्च त्रीच सहस्रेत्य 3003 भन्छन्। 3 त्यति देव छन्। अनि फेरि सोध्छन् ओमिति उवाच, फेरि पुनः प्रश्न गर्छन् कति देवा यज्ञवल्क्य इति, कति देवता छन्? उनी भन्छन् त्रैश्च त्रीच शतैत्य 33। फेरि प्रश्न गर्छन् ओमिति उवाच, कति देवा, साँच्चै भन कति देवता छन्? षडैत्य 6वटा। फेरि भन्छन् कति देवता छन्? त्रयैत्य। फेरि प्रश्न गर्छन् कति देवता छन्? द्वावित्य। पुनः प्रश्न गर्छन् कति देवता छन्? अर्धदैत्य 1 र आधा। अनि पुनः प्रश्न गर्छन्, लास्टमा भन्छन् एक इत्य, 1 छ। यो प्रश्न तपाईहरुलाई अवश्य पनि विचलित गर्ला। यसलाई बुझ्न गाह्रो छैन। नेपालमा कति सैनिक छन् भन्ला 1 लाख। अनि फेरि भन न राम्रोसँग भन, नेपालमा कति सैनिक छन्? हैन 10-12 जना सैनिक छन्, अर्थात् सिपाही, लेफ्टिनेन्ट, कर्नेल, जर्नल गरेर 10-12 त होला। अनि फेरि सोच, हैन भन न राम्रोसँग भन, कति छ नेपालमा सैनिक? 2, अधिकृत अनधिकृत गरी 2 त छ। अनि पुनः हैन राम्रोसँग भन, हैन 1 छ, रक्षा मन्त्रालय। हैन एकै त छ सही, रक्षा मन्त्रालय। यही नै अर्थात् त्यस परम देव छ र उसैभित्र भएका विभूतिहरू, विस्तारहरूलाई अन्य देव भनेर भनिएको हो भनेर शास्त्रले भन्न खोजेको हो। अगाडि बढौँ। त्यस परम देव को हो त? अनि वेद पल्टौँ। वेदमा के लेखेको छ? एको ब्रह्म द्वितीयो नास्ति। एक ब्रह्म छ है, त्यो ब्रह्म अरू केही पनि छैन भने वेदले। हेर्नुहोस् है, ब्रह्म जगतोद्भव कारणम, ब्रह्म यो सब जगतको कारण हो वेदले। अब ब्रह्म भनेको के हो? त्यो परम तत्त्वलाई त ब्रह्म भनेर नाम दियो वेदले। अनि ब्रह्म भनेको के हो त? अनि पल्टाउँ, अझै शास्त्रमा जाउँ। हाम्रो म्यानुअल, बृहति बृङ्गयति तद् इति परम ब्रह्म, अर्थात् त्यो विराट छ, बृहत छ र बृङ्गयति अर्थात् त्यसलाई जसले प्राप्त गर्छ त्यो आफै पनि बृहत भइहाल्छ, त्यो हो ब्रह्म। बुझिएन?
अझ अगाडि जाउँ। अनि एउटा प्रसङ्ग छ तैत्तिरीय उपनिषदमा। त्यसमा भृगु ऋषि जानुहुन्छ आफ्नो पिता वरुणदेवका, अनि वरुणदेवलाई भन्नुहुन्छ ब्रह्म भनेको के हो, यो ब्रह्म भनेको के हो? अनि वरुणदेवले भन्नुहुन्छ यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त विशन्ति तद् वै जिज्ञासास्य तद् ब्रह्ममिति। अर्थात् यतो वा इमानि भूतानि जायन्ते, जसबाट समस्त विराट यस ब्रह्माण्डको प्राकट्य हुन्छ, जसमा गएर यी विराट ब्रह्माण्डहरू सबै गएर पुनः विलय पनि हुन्छन्, र जसबाट यस विराट ब्रह्माण्डको पालन हुन्छ, तद्वै जिज्ञासास्य, त्यसको बारेमा जिज्ञासा गर। तद् ब्रह्ममिति, ब्रह्म भनेको त्यो हो। अर्थात् ब्रह्म भनेको के हो? त्यो तत्त्व हो रे जसबाट समस्त ब्रह्माण्डको प्राकट्य हुन्छ, जसलेबाट ब्रह्माण्डको लालन पालन हुन्छ, र जसमा गएर सबै विलय हुन जान्छ। अझ हामीले बुझ्यौँ, अझ जाउँ ब्रह्म। अब हामीलाई त ठेट चाहियो नि, हामीलाई त ठेट के हो? अनि पल्टाउँदै जाँदाखेरि गोपालता पनि उपनिषद छ के। अनि त्यसको पहिलो मन्त्रले भन्छ कृषर्वु जातक शब्दो अणश्च निवृत्ति वाचकः तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते। ल सुन्नुहोस्, कृष्ण इति विधीयते तयोर ऐक्यम परम ब्रह्म, त्यहाँ एउटै परम ब्रह्म छ रे, कृष्ण इति विधीयते, जसलाई कृष्ण भनिन्छ रे। कृष्णर्वु, कृष्ण कस्तो छ रे? कृष्णर्वु जातक शब्द, यदि कृष भन्नेलाई कृष्णको कृष भू अर्थात् जमिन जनाउने मान्ने लिन्छौँ भने अणश्च निवृत्ति वाचक अरे, त्यो अण भन्ने शब्दबाट आनन्द हो। अर्थात् कृष्ण भनेको यस्तो हो जहाँबाट सदैव आनन्द प्राप्त हुन्छ। शास्त्रले भन्छ नि कर्षति परमहंसानां चेतांसिति कृष्ण, कृष्ण भनेको परमहंसको चेतनालाई पनि जसले खिच्छ त्यसलाई कृष्ण भनेर भनिन्छ। अर्थात् यहाँ नाम तोकेर भनिदियो कृष्णर्वु, कृष्ण नै, ब्रह्म कृष्ण इति विधीयते, ब्रह्म भनेकै कृष्ण हो। हेर्नुहोस् है, अर्थात् त्यो परम तत्त्व जसको प्राकट्य भएको थियो, जसको अगाडि जसको विग्रह अघि हामी बसेका छौँ, उहाँ त परम तत्त्व हो भनेर भन्यो है वेदले। अझ अगाडि बढौँ, कृष्ण उपनिषदको 12औं मन्त्रले भन्छ कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण नै ब्रह्म हो। यो सौ परम ब्रह्म गोपाल परम ब्रह्म हुनुहुन्छ। अनि ब्रह्माजीले पनि भन्नुहुन्छ यस्यै प्रभा प्रभवतो जगदण्ड कोटि सुशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अनन्तम अशेष भूतम गोविन्दम आदि पुरुषम तमहं भजामि। त्यो ब्रह्म भनेको त भगवान श्री कृष्णको इफुल्जेन्स, त्यो प्रभा हो। जसरी सूर्यको प्रभा हामी वरिपरि हामी देख्दछौँ नि, त्यो प्रभा झै भगवान श्री कृष्णको त्यो प्रभा जसबाट यस विशाल ब्रह्माण्ड सञ्चालित भइरहेको छ, पालन भइरहेको छ, जसमा गएर अन्तमा विलय पनि हुन जान्छ, त्यो त भगवान श्री कृष्णको प्रभा हो। भगवान श्री कृष्ण आफ्नै मुखबाट भन्नुहुन्छ ब्रह्मणो हि प्रतिष्ठाहम्, त्यो ब्रह्मको आधार म हुँ। गीता 14:47। भगवान श्री कृष्ण भन्नुहुन्छ मम योनि महत् ब्रह्म तस्मिन् गर्भ ददाम्याम् सम्भव सर्वभूतानां ततो भवति भारत। त्यो ब्रह्मलाई गर्व गराउने नै म तत्त्व हुँ। भगवान श्री कृष्ण अर्थात् उहाँ नै त्यस ब्रह्म निराकार तत्त्व, उहाँको प्रभा हो। अनि हामी अझै देख्छौँ, हामी परमात्मा भन्ने शब्द पनि सुन्छौँ, हामी भगवान भन्ने शब्द पनि सुन्छौँ, हामी ईश्वर भन्ने शब्द पनि सुन्छौँ। यो सबै के हो त? परमात्मा भनेको वास्तवमा त्यस तत्त्व हो जुन तपाईको हृदयमा विराजमान हुनुहुन्छ। अर्थात् परमात्मा तत्त्व भनेको त्यो तत्त्व हो जुन तपाईको हृदयमा विराजमान हुनुहुन्छ, जसको परम योगी मुनिहरू ध्यान गर्छन्, ध्यानीहरू, त्यो परमात्मा तत्त्व हो। अनि परमात्मा भनेको को हो त? त्यसमा
भगवान श्रीकृष्ण भन्नुहुन्छ अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः अहम आदिश्च मध्य च भूतानाम अन्त एव च। म नै परमात्मा तत्त्व हुँ जुन सर्वभूत अवस्थित सबै जीवहरूको हृदयमा अवस्थित भएर बसेको छु। गीता 15औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ सर्वस्य चाहम हृदय सन्निविष्टो मत्तः स्मृति ज्ञानम अपोहन च वेदैश्च सर्वरहमेव वेद्यो वेदान्तकृत वेदविदेव चाहम द्वाविमौ पुरुषौ लोके क्षरश्च अक्षर एव च क्षरः सर्वाणि भूतानि कुतस्तो अक्षरो उच्यते तस्माक्षरम अतितो अहम अक्षरादि च उत्तमः ततो अस्मि लोके वेदे च प्रतितः पुरुषोत्तम यो मामसमुढो जानाति पुरुषोत्तम स सर्वविद् भजति मां सर्वावेन भारत इति गुह्यतमं शास्त्रम् इदं मुक्तं मया नघ एतद् बुद्ध्या बुद्धिमान् स्यात् कृत्कृत्यस्य भारत। गीता 15, 15, 15, 16, 15, 17, 15, 18, 15, 19, 15, 20। यहाँ भन्नुहुन्छ प्रष्ट सर्वस्य च हृदय सन्निविष्टो म सबैको हृदयमा बसेको छु। मत्तः स्मृति ज्ञानम अपोहन च म नै स्मृति ज्ञान हुँ। वेदैश्च सर्वरहमेव वेद्यो वेदबाट बुझिने अन्तिम तत्त्व म हुँ। द्वाविमौ पुरुषौ लोके क्षरश्च अक्षर दुई पुरुष छ एक क्षर एउटा अक्षर। क्षर भनेको त्यो जुन नाशवान छ अनि अक्षर अनि उत्तम पुरुषस्तु अन्यः परमात्मित्युदाहितः यो लोकत्रयम् आविश्य विभर्त्य विश्वर अर्थात् अनि एउटा अर्को तत्त्व पनि छ अरे जसलाई परमात्मा भनिन्छ। त्यो सबैको हृदयमा बसेको छ जुन जुन कारणोदक साई विष्णु गर्भोदक साई विष्णु क्षीरोदक साई विष्णु यी तीन विष्णुहरूको समष्टि रूप नै परमात्मा तत्त्व हो। अनि भन्नुहुन्छ तस्मात् क्षरम अतितो अक्षरादि च उत्तम। अनि यो भन्दा पनि पर यो क्षरम तत्त्व भन्दा पनि क्षर भन्दा पनि पर अक्षर भन्दा पनि पर एउटा अर्को तत्त्व छ ततो अस्मि लोके वेदे च प्रतितः पुरुषोत्तम त्यो म हुँ। त्यसै कारणले लोकमा र वेदमा पुरुषोत्तम भनेर भनिएको छ त्यो म हुँ भनेर भन्नुहुन्छ। यो माम असमुढो जानाति पुरुषोत्तम जसले यो कुरा बुझ्दछ जसले यो कुरा जान्दछ स सर्वविद् भजते माम त्यसले मलाई भजन गर्दछ सर्वभावेन भारत इति गुह्यतमं शास्त्रमिदं उक्तं मया। हे अनघ हे पाप मुक्त अर्जुन म तिमीलाई भन्दैछु इति बुझ्या यो जसले यो कुरा बुझ्यो यो गुह्यतम कुरा बुझ्यो त्यो कृतकृत्यस्य भारत त्यो कृतज्ञ हुनेछ त्यो हो भगवान श्री कृष्ण। एते चांसकला पुरुषः कृष्णस्तु भगवान स्वयं। भागवत पहिलो स्कन्धको 23औं अध्यायको 28औं श्लोक। सबै भगवान श्री कृष्णको विभूतिहरू हुन्। हामी देख्छौँ नि भगवान श्री कृष्ण त छन् तर अन्य पनि छन् नि शिवजी हुनुहुन्छ गणेशजी हुनुहुन्छ उहाँहरू पो हुन् त। त्यसो भए शास्त्रले स्पष्ट भन्छ एते च अंशकला पुरुषः भगवान श्री कृष्णका अंशहरू हुन् सबै। हेर्नुहोस् भगवान श्री कृष्ण युद्धमा जाँदाखेरि अर्जुनले भन्नुहुन्छ हे कृष्ण तिम्रो विशाल तिम्रो त्यो शरीरको विशाल विराट स्वरूप देखाउनुहोस्। अनि भगवान श्री कृष्णले देखाएपछि अर्जुनले के भन्नुहुन्छ गीताको 11औं अध्यायको 15औं श्लोकले भन्छ पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संज्ञान ब्रह्माण्डमैशं कमलासनस्थं ऋषिश सर्वोर्गान दिव्यान। हे कृष्ण पश्यामि देख्दैछु देवांस्तव देवदेहे तिम्रो शरीरभित्र म देखिरहेको छु सबै देवताहरू देखिरहेको छु। ब्रह्माण्डमैशं ब्रह्माजी र ईश शिवजी त्यहाँभित्र देखिरहेको छु। कमलासनस्थं कमलमा विराजमान भएर बसेका ब्रह्माजी ऋषिश ऋषिगणहरू सर्व उरगान भनेको साँप नागहरू सबै म त्यहाँभित्र देखिरहेको छु। गीता 11:15 भन्नुको मतलब के त श्रीकृष्ण भित्र नै सबै छ उहाँभित्र नै सबै हुनुहुन्छ। भगवान आफै भन्नुहुन्छ शङ्करजीको रुद्राणां शङ्करश्चास्मि गीता 11:23 रुद्रहरूमा मै हुँ शङ्कर गिरामास्मि एकाक्षरम त्यो ओम आवाजहरूमा जुन ओम छ त्यो मै हुँ। आदित्यानां विष्णु आदित्यहरूमा मै हुँ विष्णु। नारायण उपनिषदले भन्छ एको हवै नारायण आसीन न ब्रह्मा नैशानो न आपो अग्नि समो न मिथ्या व पृथ्वी नक्षत्राणि न सूर्यः
एको हवै नारायण आसीन। नारायणको स्वरूपमा भगवान श्रीकृष्णको कार्यकारिणी स्वरूप नै नारायण हो। मेरो स्वरूप, म घरमा बस्दाखेरि विनय होला, र जब म कार्य गर्न बाहिर जान्छु, काम गर्न, संसारिक काम गर्न, मेरो नाम विनय हो। म टाई सुट लगाएर जाउँला होइन, मेरो अर्को स्वरूप, मेरो व्यक्तित्व परिवर्तन भयो। त्यस्तै गरिकन जब भगवान श्रीकृष्ण कार्यालय जानुहुन्छ, उहाँको कार्यकारिणी स्वरूप नै के हो? नारायण हो। र उहाँ नै कण कणमा अवस्थित हुनुहुन्छ, उहाँ नै विष्णु हुनुहुन्छ। अनि ब्रह्माजी भन्नुहुन्छ क्षीरम यथा दधि विकार विशेष योगा संजायते नहीं तथा पृथगस्ति हेतुः यह समुतामपि तथा समुपैति कार्या गोविंदम आदि पुरुषम तमहं भजामि। ब्रह्म संहिता 5:45। क्षीरम यथा दधि, जसरी दूध कागती हालेपछि दूध दही बन्दछ, त्यसै गरिकन गोविन्द, हे गोविन्द, तिमी पनि शंकर शम्भु बन्यौ। तमोगुण लिएर तिमी शम्भु बन्यौ र यस संसारलाई प्रलयकारी भूमिकामा तिमी आबद्ध भएको छौ। उहाँ श्रीकृष्ण नै त्यो रूप हो। भगवान श्रीकृष्णकै विघ्न बाधा हरण गर्ने स्वरूप नै गणेशजी हुनुहुन्छ। उहाँ तपाईलाई विघ्न बाधा हरण गर्नु पर्यो, तपाईँ गणेश पुकारा गर्नुहुन्छ, उहाँ भगवान श्रीकृष्ण नै हुनुहुन्छ। गणेशजीले भन्नुहुन्छ यत्पाद पल्लव युगम विनिधाय कुंभ द्वंद्वे प्रणाम समय से गणाधिराज गणेश विघ्न विहंतु मनश्च जगत्रयस्य वे गोविंदम आदि पुरुषम तम। भगवान यसरी कुंभक परेर गणेशजी श्रीकृष्णको अगाडि नतमस्तक भएर भगवान श्रीकृष्णको शक्ति प्राप्त गरेर तपाईहरूको विघ्न बाधा हरण गर्ने कार्य गर्नुहुन्छ भनेर ब्रह्माजी भन्नुहुन्छ। सृष्टि स्थिति प्रलय साधन रे शक्ति रेखा छाए वैश्य भुवनानि विभर्ति दुर्गा माता। कौन दुर्गा? यो प्रकृति नै दुर्गा हो। आइन्स्टाइन र न्युटनले के भन्छन् भनेर त मैले भने, उनीहरू त परम सत्तालाई स्वीकार गर्छन्, तर यो बीचका पेन्डुलमवालाहरू हुन्छन् कि न आइन्स्टाइन बन्न सकेका, न चाहिँ नि आध्यात्मिकको पथ नै लिन सकेका, यी बीचका पेन्डुलमहरू चाहिँ ईश्वर सत्तालाई स्वीकार गर्दैन, उनीहरू यता उता। अनि उनीहरूलाई विशेष गरी सम्झाउन सकिन्छ कि हेर ईश्वर तत्व भनेको के हो? शास्त्रमा हेर, यो सबै संसार जसलाई नियामन गरिरहेको छ, जसले नियामक गरिरहेको छ, जसले चलाइरहेको छ, के कुनै पनि कार्य कारण बिना सम्भव हुन्छ? यो माइक आफै बनायो होला र कसैले बनाएको त होइन र? भनेपछि यो समस्त ब्रह्माण्ड यो एकदम बचालेको छ, कसैले बनाएन र, कसैले चलाएको छैन र। तैपनि ईश्वर छैन। यताउति कुराहरू यो अहंकार जब मनुष्यमा हुन्छ, त्यसैले त हामी गौडिया वैष्णवलाई मूल मन्त्र दिनुभएको छ हाम्रा चैतन्य महाप्रभुले। त्रिणादपि सुनिचेन तरोरिव संश्लिन अमानिन मानवीय कृतक्लेशदाहरी। त्रिणादपि सुनिचेन, तीरभन्दा पनि तुच्छ मान्नु आफूलाई। म इन्जिनियर हुँ, म डाक्टर हुँ, म धनी हुँ, म रूपवान हुँ, म गुणवान हुँ, यी सबै के हुन्? फल्स इगो भनेर हाम्रो प्रभुपादले भन्नुहुन्छ, अहंकार हो। यो अहंकारले नै त्यस ईश्वरलाई जान्न दिँदैन, हामीलाई मायामा बद्ध गराइदिन्छ। ब्राह्मण सर्वभूतानि यन्त्रारूढानि माया, अर्थात् यन्त्र स्वरूपमा त्यस ईश्वरले हामीलाई घुमाइरहेको छ। यही कुरा श्वेताश्वतर उपनिषद वेदले पनि भन्छ, सर्वाजीवे सर्वासंस्ति बृहन्ति अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेतारं च मच्वा जुष्टस्ततस्तेन अमृतत्वम् इति। श्वेताश्वतर उपनिषद 1:6। सर्वाजीवे सर्वासंस्ति बृहन्ति, सबै जीवहरूलाई घुमाइरहेको छ रे। अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे, र यो ब्रह्मचक्रमा हामी घुमिरहेका छौँ। पृथक आत्मानम प्रेतारम च मत्वा, त्यो पृथक आत्मा छ, त्यसलाई जान। जुष्टस ततस्तेन, त्यससँग जोड्यौ तिमी, अनि अमृतत्वम् मिति, अनि तिमीले अमृतत्व प्राप्त गर्नेछौ, तिमी अमृतमय हुनेछौ। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। के त्यसै भनेको होला र? हाम्रो चक्षुषोपनिषदको पहिलो मन्त्र हो यो। असतोमा, असत्यबाट सत्यतर्फ लाग,
असत्यमा छौँ हामी। के हो असत्य भनेको? जन्मिँदाखेरि हिन्दी फिल्म हेरेर हाम्रो लालन पालन भयो। रामायण र महाभारतका कुराहरू सुनेर पढेर संसारलाई बोध गरेर लालन पालन हुने पर्नेतामा मेरो ममत्वको भावना प्रबल हुन थाल्यो। तपाईका छोरा तपाईको होइन, यो कुरा स्पष्ट हाम्रो शास्त्रले बताएको छ। तपाईलाई मैले 1 लाख रुपैयाँ राख्न दिए भने केही दिनपछि म तपाईसँग 1 लाखलाई सुद समेत लिन आउँछु, लिएर जान्छु भने, अनि तपाईँ रुनी कराउने मेरो 1 लाख रुपैयाँ किन लिएर गयो उसले भनेर? त्यो त मेरो पैसा थियो, मैले तपाईँलाई दिएको थिएँ। त्यस्तै गरिकन जो छोरा छोरी हामीलाई यी सबै पूर्व जन्मका कर्म स्वरूप लेनदेनका कारण हामीलाई यस जन्ममा प्राप्त भएका हुन्, छोरा छोरी यी सबै, यिनीहरूलाई त हामीले कर्तव्य स्वरूप भगवान श्रीकृष्णका अंश स्वरूप यिनीहरू कुनै कारणले आएका हुन् भनेर मलजल मात्र गरिदिने हाम्रो कर्तव्य हो। यिनीहरूमाथि मेरो भनेर ममत्व जन्माउने हाम्रो कर्तव्य होइन, हाम्रो काम होइन। उनीहरू पनि आफ्नै उद्धार गर्न यस धरतीमा प्रकट भएका छन्। तर हामीले गर्यौं के? हिन्दी फिल्म हेर्यौं, बलिउड कलिउड हेर्यौं, अनि त्यो समुद्रको किनारमा केटा र केटी हात समातेर स्लो मोसनमा दौडिरहेको हामीले परिकल्पना गर्यौं र त्यही सोच्यौं त्यस्तै हामीलाई चाहियो, अनि त्यही सोच्यो, अनि त्यस्तै किसिमको सपना बनायो। असत्य। मेरो छोरो भन्यो, मेरो श्रीमती भन्यो, अनि एक दिन कोही छोडेर लिएर गए। उनको अंश थियो, उनले सुद समेत लिएर जान्छन्, अनि गएपछि उनलाई नै गाली गर्यो। यो त अज्ञानता भएन? असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। त्यसै कारणले यो तमस अँध्यारोबाट ज्योतितर्फ जाऊ। यो तीनटा लाइनको यो चक्षुष उपनिषदको यो मन्त्र यो यतिकै भगवानलाई असतोमा यसरी भन्नको लागि दिएको होइन, यसलाई बुझ्नको लागि दिएको। प्रत्येक मन्त्रको मनन गरिनु पर्दछ, त्यसलाई मुनि भनिन्छ। अनि त्यसपछि मृत्युर्मा अमृतम भव, मृत्युर्मा अमृतम गमय, अर्थात् मृत्युलाई चाहिँ नि हामी छोडेर अमृतत्व प्राप्त गर। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुच्यमामृतात्। उर्वारुकमिव बन्धनान्, त्यो बन्धनबाट टुट। जसरी त्यो एउटा फल जब पाक्दछ अनि ऊ पाकेपछि त्यसले छोडिदिन्छ त्यो हाँगालाई, अनि ऊ आफै खस्दछ। त्यस्तै गरिकन यी संसारिकता जसलाई तपाईँ मम मेरो भन्नुहुन्छ यसलाई छोडिदेऊ, अनि छोडेर अनि त्यसपछि मेरो को हो त, तपाईँको को हो त, त्यसतर्फ हामी लाग्नु पर्यो। भगवान श्रीकृष्णले स्वयं भन्नुहुन्छ अशक्तिरनुविश्वङ्ग पुत्र दार गृहादिषु। अशक्ति हुनु, आफ्नो पुत्र दार श्रीमती गृह प्रति अशक्त रहनु। अशक्त सततम कार्य कर्म समाचार, गीता 3:19। अशक्तो ही आचरण कर्म परम आपनोति पुरुष। अशक्त, यो आसक्तिले मार्दछ, आसक्तिले हामीलाई बिगार्दछ। यसको कारण एकै छ, त्यो हो अज्ञानता। त्यो अज्ञानता गर्ने, त्यो अज्ञानता आफूमा राख्ने हामीले नै गरे। हेर्नुस्, हाम्रो मृत्यु आउँदैछ। यस्तै मृत्यु लक्ष्मीप्रसाद देवकोटालाई पनि आएको थियो। उहाँ मृत्युशय्यामा हुनुहुन्थ्यो, अनि उहाँ पनि नास्तिक प्रकारकै हुनुहुन्थ्यो लगभग। त्यस्तो पूर्ण नास्तिक पनि भयो। मृत्युशय्यामा आउनुभन्दा अघि लेखिएका कविताहरू अलिकति भौतिकता त्यसमा प्रखर मात्रामा पाइन्थ्यो, र उहाँ चाहिँ नि मृत्युशय्यामा पुग्नुभयो। अनि पुगिसकेपछि माफ गर्नु होला, अनि पुगिसकेपछि उहाँले बोल्न पनि सक्नुहुन्न थियो, यसो गर्नुभयो। अनि उहाँले एउटा कलम मगाउनु भयो, कलम दिइयो, र उहाँले अन्तिम कविता लेख्नुभयो। त्यो अन्तिम कविताको बोल थियो, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र। सारा भयो मरुभूमि तुल्य रातै परे झै अब बुझ्छु बल्ल। हेर्नुहोस् है, संसार रूपी सुख स्वर्गभित्र मैले यो
संसारको यो सुख स्वर्गभित्र रमाए भित्र चित्र म रमाए रे मैले भित्र चित्र लिएँ रे। हामी पनि प्रत्येक रमाइरहेका छौँ। तपाईँको प्लान बनिरहेको छ, भित्र चित्र बनाइरहनु भएको छ तपाईँहरू पनि। म आउँदो साल म मास्टर गर्छु, त्यसपछि पिएचडी गर्छु, त्यसपछि बिहा गर्छु, त्यसपछि यो बिजनेस गर्छु। प्लान नि भित्र चित्र। तर एउटा झ्याप्प तपाईँ चाहिँ नि मृत्युशयमा जान सक्छ। कुनै पनि क्षणभङ्गुर छ यो शरीर। अनि त्यसपछि सारा भयो मरुभूमि तुल्य उनले लेख्नुभयो। सबै त गए त जम्मै, रातै परे झै अब बुझ्छु बल्ल। उसले त रात परेपछि बल्ल बुझे उनले। अनि अगाडि भन्नुहुन्छ संसार रहेछ निशा समान। निशा भनेको अँध्यारो। यो संसार त निशा समान पो रहेछ त। म त झुठै हो त उज्यालो भनेर ठानिरहेको थिएँ। संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान अरे। जिउँदै हुँदाखेरि म घुमेँ बसेँ खाएँ मोज गरेँ कि तब इन्द्रिय तृप्ति 24 घण्टा इन्द्रिय तृप्ति। गीतामा, भगवत गीतामा आधाभन्दा बढ्ता श्लोक भगवान श्री कृष्णले इन्द्रिय तृप्ति नगर्नु यसले नै खत्तम पारेछ भन्नुभएको छ। यो व्रत लिन्छौँ नि हामी, व्रत यो पनि इन्द्रिय तृप्ति नगराउन गरिने एक्सरसाइज, व्यायाम मात्रै हो, अरू केही पनि होइन। जिब्रोको अनि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ निशा संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। म जिउँदै हुँदाखेरि इन्द्रिय तृप्तिमा हराएँ। आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। न मेरो भक्ति भयो, न ज्ञान भयो, न विवेक भयो। म त मस्त रहेँ, म नाचेँ, म घुमेँ, म के गरेँ, तर ज्ञान नै आएन कि त्यो श्री कृष्ण एक रहेछ। संस्कार आफ्नो सबै नै गुमाएँ, मैले आफ्नो संस्कार गुमाएँ। संस्कार आफ्नो सबै नै गुमाएँ। म शून्यमा शून्य शरीर बिलाएँ। म आज शून्यमा बिलाउँदैछु। मेरो मृत्यु हुँदैछ, भोलि यो शरीर के हुन्छ? खरानी हुन्छ। म शून्यमा बिलाउँदैछु। जन्मे म यो सुख स्वर्ग पलाएँ, आखिर खाक भई त्यसै बिलाएँ, आखिर खाक भई त्यसै बिलाएँ। म खाक भएर विलीन हुन जाँदैछु। हेर्नुहोस्, अनि यो कविताको केही दिनपछि उहाँको मृत्यु पनि भयो। यो कविता सुनेर आहा वाह भन्नलाई उहाँले लेख्नु भएको होला र होइन? यो मृत्युशय्या उहाँको र मेरो सबैको एक न एक दिन आउँछ। यो परम सत्य हो। अनि यसको मतलब अहिले मोज गरिहालो भन्ने हो र? मोज गर्नुहोस् नगर्नुहोस् भनेको छैन, तर त्यसपछि के त्यो बुझ्ने तपाईँको कर्तव्य होइन र? अनि अचम्म छ, मृत्युपछि केही पनि हुँदैन भनिदिन्छन् आजकल केही भनौदाहरूले। तर तपाईँ आफै भन्नुहोस् त, उनीहरूलाई सोध्नुहोस् मृत्युपछि कोही फर्केर आछ आजसम्म? कोही त फर्केर आएको छैन। भनेपछि मृत्युपछि केही पनि हुँदैन भनेर उसले थाहा पायो कहाँबाट? सोध्नुहोस्, उसले आफै भने हुन्छ, झुट्टै बोल्दै हुन्छ। अनि उसले मलाई प्रश्न गर्न सक्छ, त्यसमा तैँले कसरी थाहा पाइस् त? हामीलाई त थाहा छ। म त भन्छु न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतः पुराणो न हन्यते हन्यमाने शरीरे वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणि यथा शरीराणि विहाय जीर्णान्यानि शृण्याति नवानि देहि नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेद्यन्ति आपो नैनं स्वच्छति मारुतः अच्छेद्यो अयम् अदायो अयम् अक्लेद्यो अस्वच्छैव च नित्यः सर्वगतः स्थावरो अचल सनातनः। गीता 2:20, 2:22, 2:23, 2:24। मलाई त कृष्णले भनेर थाहा भयो। न जायते म्रियते कदा तेरो न जन्म हुन्छ न मृत्यु हुन्छ। नायं भूत्वा भविता वा न भूयः। त पहिला थिइस् अहिले छस् र भविष्यमा हुनेछस् भन्नेवाला होइन। पहिला पनि थिइस् अहिले पनि छस् भविष्यमा पनि हुनेछस्। वासांसि जीर्णानि, जसरी यो लुगा फुकालेर फाल्दाखेरि र नयाँ लुगा लाउँछ त्यस्तै गरिकन मृत्यु भनेको त लुगा फेर्ने मात्रै हो। नैनं छिन्दन्ति शस्त्राणि, तँलाई त न शस्त्रले काट्न सकिन्छ, नैनं दहति पावकः, न आगोले चलाउन सकिन्छ, नैनं स्वस्यति मारुतः, न यसलाई हावाले सोच्न सकिन्छ। तपाईँ त्यो हो, यो मलाई थाहा छ, किनभने मलाई मेरो भगवान श्रीकृष्णले भन्नुभएको छ। तर तिमी भन त,
तिमीले मृत्युपछि केही पनि होइन भन्ने कुरो थाहा पायो कहाँबाट? कोही त फर्केर आएको छैन नि। अनि त्यो चुप बोल्नै सक्दैन, किनभने हामी त कसैलाई रिफरेन्स गरिरहेका छौँ नि। अब हाम्रो कर्तव्य के हो त? हामी को हौ? किन कृष्ण कहाँ? कृष्णलाई किन पूजा गर्दैछ? ल ठिक छ, बुझियो कृष्ण परम तत्त्व हुनुहुन्छ र वैराग्यता पनि बुझियो, तर म कृष्णलाई किन म कृष्णलाई गरौँ? के कारण भन्दाखेरि यसको पनि हामी हाम्रो शास्त्र वेदलाई नै हेरौँ। के भन्छ? भगवान श्रीकृष्ण आफ्नो मुखबाट भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूतः सनातनः। हे जीवात्माहरू, तिमीहरू सबै मेरो अंश हौ। कसको अंश हौ हामी? भगवान श्रीकृष्णको अंश हौ। अनि भगवान श्रीकृष्ण को हुनुहुन्छ? तम एकम गोविन्दम सच्चिदानन्द विग्रह। उनी सच्चिदानन्द स्वरूप हुनुहुन्छ। ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह। ब्रह्म संहिता पहिलो मन्त्र 5औं अध्यायको। उनी सच्चित आनन्द स्वरूप हुनुहुन्छ। सच्चित आनन्द भनेको के हो? सत भनेको अव्यय अमर, चित भनेको पूर्ण ज्ञानी, अनि आनन्द भनेको त आनन्द भएको, त्यसको उहाँ स्वरूप हुनुहुन्छ। तर तपाईँ हुनुहुन्छ? तपाईँमा न सत छ, न अमर हुनुहुन्छ, न चित छ, न ज्ञानपूर्ण छ, न आनन्द छ तपाईँमा। किन यस्तो भयो त? उनको अंश छ। यसको एकै कारण हो, त्यो हो हाम्रा भएको स्वतन्त्रता, जसको दुरुपयोग हामीले गर्यौँ। हामी भगवान श्रीकृष्णकै सर्भिसमा, उनकै सेवामा थियौँ। तपाईहरूको शरीर हेर्दाखेरि उहाँ कोही पुरुष हुनुहुन्छ, उहाँ कोही स्त्री देख्दछु, तर तपाईँ वास्तविक रूपमा स्त्री कि पुरुष? तपाईँको मृत्युपछि तपाईँसँग यो शरीर रहन्छ? रहँदैन नि। तपाईँको यो हाड मासुले बनेको यो लिङ्ग अथवा योनि रहन्छ, जसको आधारमा हामी पुरुष र स्त्री छुट्याउँछौँ? रहँदैन। भनेपछि तपाईँ स्त्री कि पुरुष? तपाईँको व्रता समय अव्यक्त अवस्थामा रहन्छ कि व्यक्त अवस्थामा तपाईँ व्रता समय रहनुहुन्छ? यो व्यक्त समय भनेको त नेपालीहरूको सरदर उमेर 70 वर्ष मात्रै हो। त्यसपछि अव्यक्तै अवस्था हो। अव्यक्तात् व्यक्त हि सर्वाः प्रभवन्त्यः रागमे रात्रियागमे प्रणयन्ते तत्रैव व्यक्त संज्ञके। अर्थात् अव्यक्त अवस्थामा रहने जुन तपाईँको समय छ, त्यसमा तपाईँ पुरुष तत्त्व कि स्त्री तत्त्व? थाहा छैन। शास्त्रले भन्छ तपाईँहरू सबै स्त्री हो। यो त हामी प्राप्त गरेको नक्कली पुरुष र स्त्री शरीर हो। अनि हामी त्यस स्त्री भए, स्त्रीको व्याकरणीय अर्थ हुन्छ सेविका, अर्थात् सेवक, कसैको सेवक हौ हामी। अनि हाम्रो प्रभुपाद गुरुदेवले भन्नुहुन्छ, तिमीहरूको कन्स्टिट्युसनल पोजिसन नै श्रीकृष्णको सेवा गर्ने हो। अर्थात् हामी सबैको हौ भगवान श्रीकृष्णको स्त्री हौ। के पुरुष के स्त्री? हामी सबै भगवान श्रीकृष्णको स्त्री हौ। र जसले यो कुरा बुझ्दछ ऊ भगवान श्रीकृष्णसँग रास गर्दछ। त्यही हो रासलीला। कसले भन्छ भगवान श्रीकृष्णको 18,000 कति 108 16,108 श्रीमती? भगवान श्रीकृष्णको श्रीमती त अरबौं छ, अनन्य छ, अनन्त छ, खरबौं छ। तपाईँले गर्न सक्नुहुन्न। भगवान श्रीकृष्णको दुई प्रकारको लीला हुन्छ। एउटा वास्तविक लीला, एउटा चाहिँ नि यहाँ आएर गर्ने व्यवहारिक लीला भन्छ। यो व्यवहारिक लीला भनेको त भगवान श्रीकृष्ण यस पृथ्वीलोकमा अवतार गरेर यहाँ आएर देखाइदिनु भएको मात्रै हो। वास्तविक लीला जुन त्यहाँ गोलोक वृन्दावन वैकुण्ठमा हुन्छ, त्यो नित्य भइरहेको हुन्छ। र हामीले त्यस भगवान श्रीकृष्णसँग जब प्रेममा आबद्ध हुन्छौँ, हामी हरे कृष्ण महामन्त्रको जपबाट जब श्रीकृष्णसँग प्रेम पर्दछ, लग पर्दछ हाम्रो, अनि हामी हे कृष्ण हे कृष्ण गर्दै श्रीकृष्णसँग व्याकुल भएर, अनि हामी पनि त्यस वास्तविक लीलाको रासमा प्रवेश गर्दै मौका पाउँदछौँ स्त्री भएर। त्यो हो रासलीलाको रहस्य। तपाईले देख्नुभएको होला नि, पार्कमा पिता पुत्र रमाई खेलिरहेका हुन्छन्। पिताले पुत्रलाई अङ्कमाल गर्दछ, पुत्रले पितालाई अङ्कमाल गर्दछ, कहिले पिता पुत्रको घोडा बन्दछ, अनि दुवै रमाइरहेका हुन्छन्। समय गएको पत्तै पाउँदैनन्।
त्यस्तै गरिकन रास भनेको भगवान श्री कृष्ण आफ्ना भक्तहरूसँग रमाउने एउटा विलक्षण वातावरण हो, एउटा एउटा अचिन्मय अवस्था हो जसमा प्रवेश गर्न प्रत्येक जीवात्मा हामीहरू लालायित छौँ। तर हामी मानेनछौँ के, हामी त्यहाँ रास नजाने, हामी आफ्नै पुरुषार्थ गर्न मात्रिएका छौँ। त्यसले गर्दाखेरि हामी यस पृथ्वी लोकमा यहाँ हामी आफ्नै किसिमका पुरुषार्थमा लागि परेका छौँ। कोहीले पुरुष शब्द प्राप्त गरेका छ, कोहीले स्त्री शरीर प्राप्त गरेको छ, अनि हामीले आफ्नो अन्तःकरण प्रकृतिका सतो रजो तमो गुणहरूसँग लिप्त बनाउँदै जान्छौँ। सत्व रजस तमैति गुणः प्रकृति समूह निबद्धन्ति महाबाहु देहे देहिनम अव्ययम, गीता 14:5। अर्थात् यस प्रकृतिका सतो रजो तमो गुणसँग लसपस बनाई मृत्युको समयमा हाम्रो अन्तःकरण जस्तो हुन्छ त्यस्तै फेरि अर्को शरीरमा गएर भोग गर्ने हो उसले। तर रासमा जाने हाम्रो वास्तविक लक्ष्य हो, भगवान श्री कृष्णको स्त्री बन्ने हाम्रो वास्तविक प्रयोजन हो। त्यहाँ रमाउने पिता पुत्र रमाए झै रमाउँछौँ, किनभने हाम्रो वास्तविक पिता हुनुहुन्छ श्री कृष्ण। पिता अहमस्ति जगतो माता दाता पितामह, गीता 9:17। म सबैको पिता माता सबै मै हुँ। भगवान श्री कृष्ण सबैका पिता हुनुहुन्छ। नारायण माता पिता भ्राता निवास सुहित सुबालोपनिषद 6:4। नारायण सबैका पिता हुनुहुन्छ, माता हुनुहुन्छ, भ्राता हुनुहुन्छ। अनि त्यस श्री कृष्ण जो हाम्रो वास्तविक माता पिता हुन् उनीसँग रम्ने त्यो नै रास हो। त्यो रासमा जानको लागि सबै लालायित छन्। भोले बाबा शङ्कर भगवान श्री कृष्णका परम भक्त हुनुहुन्छ। शङ्करले राम आफ्नो माता पार्वतीलाई भन्छन्, राम राम इति रमे रामे मनोरमे सहस्रनाम ततुल्यम राम नाम वरानने। हे पार्वती, म सदैव राम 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 भनिरहेको हुन्छु राम रक्षा स्तोत्रमा। अनि शिवजी उहाँ परम वैष्णव हुनुहुन्छ। वैष्णवानाम यथा शम्भु, श्रीमद् भागवत महापुराण 12औं स्कन्धको 13औं अध्यायको 16औं श्लोक। र उहाँ पनि त्यस रासमा जाने त उहाँ त चाहनुहुन्छ हैन। अनि गए पनि तर उहाँलाई प्रवेश दिइएन। त्यहाँ स्वयं लक्ष्मीलाई प्रवेश दिइएन। त्यो रासमा जानको लागि मात्र एक चिजको आवश्यकता छ, त्यो हो प्रेम। चैतन्य महाप्रभुले प्रेम प्रेम प्रेम, उहाँ आउनु नै यस संसारमा प्रेम भनेर सिकाउनको लागि, लभ। भगवान श्री कृष्णलाई माया गर्ने, लभ गर्ने, प्रेमी बन्ने, मायालु बन्ने, उनी बिना बाँच्नै नसक्ने, उनको नाम सुन्ने बित्तिकै शरीर जिग्रिङ्ग हुने, उनको लीला सुन्ने बित्तिकै शरीरमा काँडा उम्रिने, जमिनमा लोटीपुटी गर्ने, यो भाव सिकाउने नै हामी गौडिया वैष्णवको परम्परा हो। हामी गौडिया वैष्णवले त्यही हो जसले प्रेम सिकाउँछ, मात्र प्रेम, त्यस परम तत्त्वलाई प्रेम। तर यसको मतलब यो होइन कि अन्य सबैलाई नकार दिने। श्री कृष्ण भित्र नै सबै हुनुहुन्छ भन्नुको मतलब के देख्नुहुन्छ? तपाईँले चारैतिर कृष्ण देख्नु पर्यो। पशुपतिनाथ जानुहोस्, भगवान श्री कृष्णको परमात्मा स्वरूप, भगवान श्री कृष्णको गुणा अवतार हुनुहुन्छ शिवजी। त्यही देखेर नमस्कार गर्नुहोस्, गणेशजीलाई नमस्कार गर्नुहोस्, सूर्यदेवलाई बिहान नमस्कार गर्नुहोस्, भगवान श्री कृष्णको चक्षु आँखा हो उहाँ। चन्द्रमालाई नमस्कार गर्नुहोस्। यो हो अनन्य भक्त भनेको। जताततै कृष्ण देख्ने, के कुकुरमा, के बिरालोमा, के हात्तीमा, जताततै कृष्ण। यो हो अनन्य भक्त। अनि भगवान भन्नुहुन्छ, पश्यामि देवांस्तव देव देहे सर्वस्तता भूता विशेष संज्ञा ब्रह्माण्डमैशं कमलासनस्थं विशिष्ट सर्वरोगान दिव्या। यो मां पश्यति सर्वत्र सर्वच मयि पश्यति तस्य अहं न पश्यामि स च मे न पश्यति। जसले मलाई जताततै देख्दछ त्यसले सदैव मलाई देख्दछ र म पनि उसलाई सधैँ देख्दछु। भगवान श्री कृष्ण त्यस्ता परमदेव हुनुहुन्छ। अनि उहाँ कस्ता हुनुहुन्छ थाहा छ तपाईँलाई? उहाँको एउटा भागवतको मलाई सबैभन्दा मेरो दिल छोएको श्लोक सुनाउँछु। भागवत 11औं स्कन्धको 14औं अध्यायको 16औं श्लोकमा उद्धवलाई भगवान श्री कृष्ण भन्नुहुन्छ, निरपेक्षम मुनिम शान्तम निर्भयम समदर्शनम अनुव्रजामि अहम नित्यम भूयेति अंघ्रिर रेणुवे। अर्थात हे उद्धव,
जो शान्त छ, जसको हृदयमा श्रीकृष्ण तत्त्व विराजमान भएको छ र बाहिरबाट कति पनि विचलित हुँदैन, ऊ शान्त छ। उसको आफ्नो हृदयमा उसले काम, क्रोध, लोभ, मोह हालेर आफ्नो श्रीकृष्णलाई प्रतिस्थापन गर्न चाहँदैन। ऊ त्यहाँ श्रीकृष्ण छ, उसलाई शान्त छ, निर्वैरम छ, कसैसँग बैर गरेका छैन, समदर्शनम छ, ऊ सबैप्रति सम छ, निरपेक्षम छ, जसले कुनै अपेक्षा गर्दैन, मात्र श्रीकृष्ण चाहन्छ। त्यस्तो श्रीकृष्ण अनुव्रजामी अहम नित्यम रे, त्यस्ताको पछि पछि त म अनुव्रज हिँड्छु, दौडिन्छु, पछि पछि दौडिन्छु रे। उहाँ त्यस्ता भक्तहरूको पछाडि त म कुद्छु रे। पुए इति अङ्ग्रीण रेणुबी, उसको खुट्टाको धुलो मेरो टाउकोमा परोस्। सोच्नुहोस् त, अखिल ब्रह्माण्ड नायक श्रीकृष्ण के भन्दै हुनुहुन्छ? म भक्तको पछि पछि दौडिन्छु कि उसको खुट्टाको धुलो उडेर मेरो टाउकोमा परोस्। त्यस्ता छन् हाम्रा कृष्ण। हाम्रा कृष्ण कस्ता? उनी विदुरानीले कृष्णको प्रेममा विदुरानीले हेरे भए अनि खुवाउँदै गए। केरा आफू खाँदै गए, छिल्का मात्रै खुवाउँदै गए, अनि भगवान् श्रीकृष्ण मिठो मानेर खान थाले। त्यस्ता छन् हाम्रा श्रीकृष्ण। अणोण अणियान महतो महिया, त्यसै शास्त्रले भने हो र, श्वेता सोत्र उपनिषद 3:20 मा। अणोण अणियान महतो महिया हो नि त, अणुमा अणु जस्ता र महानमा महान। उनी दुष्टमा परम दुष्ट भइदिन्छन्, दयालुमा परम दयालु भइदिन्छन्। त्यो भगवान हुनुहुन्छ उहाँ अर्कै हुनुहुन्छ। उहाँ सायद यही आउन सक्नुहुन्छ एउटा सानो बालकको रूप धारण गरेर, अथवा माग्ने भक्तको रूप धारण गरेर। उहाँ त्यस्तो हुनुहुन्छ कि उहाँलाई हाम्रो नजरमा कस्तो छ भने, ठुलो व्यक्ति भन्ने बित्तिकै ठुलो भयङ्करको गेट होस्, अनि त्यो गेटभित्र 50 तल्लेको घरभित्र यत्रो ठुलो सिंहासनमा बसेको चाहिँ नि त्यो ठुलो मान्छे भन्ने हाम्रो दिमागमा परेको छ। तर त्यस्तो होइन, श्रीकृष्ण त्यस्तो हुनुहुन्न। उनी उल्टो हुनुहुन्छ। उनी हृदय मात्र केलाउनुहुन्छ, उनी प्रेम मात्र हेर्नुहुन्छ। र हामी उनको रोजाइमा परेनौ छौँ के, उनको रोजाइमा परेनौ छौँ के। हामीमा कामना पनि भयो, क्रोध पनि भयो, लोभ पनि भयो, मोह पनि भयो, अनि हामीलाई छान्नको लागि छलनीमा छान्छ नि, यहाँ मृत्यु लोकमा पठाउनु भएको। अब हामीलाई छानेर उनको छलनीमा हामी पर्नु पर्यो, उनको रोजाइमा राम्रो बन भन्छ नि, राम्रो बन्नु पर्यो के। कामना, क्रोध, लोभ, मोह, अर्काको द्वेष गर्ने, अर्काको ईर्ष्या गर्ने, यी समस्त दुर्गुणहरूको त्याग गर्नु नै मानव जीवनको हाम्रो लक्ष्य हो। यसको लागि हाम्रो जन्म भएको। अनि जब हामी भित्रबाट, अन्तःकरणबाट शुद्ध हुन्छौँ, त्यो भित्रको कोठा जब बढाल्छौँ, अनि त्यहाँ आएर श्रीकृष्ण बस्नुहुन्छ, अनि हामी जताततै कृष्ण देख्न थाल्छौँ। यो हो अनन्य भक्ति। अनि मृत्युमा अनि यसको सूत्र दिनुभएको छ भगवानले। अनि इक्जाम हुन्छ नि, जाँच। हामी सबै पढ्छौँ वर्षभरि, अनि जाँच त 3 घन्टे जाँच हुन्छ। त्यस्तै गरिकन त्यो जाँच चाहिँ नि मृत्युको समयमा आउँछ। त्यो मृत्युको समयमा अति पीडा हुन्छ। तपाईँका यी सबै तपाईँले जेको लागि दौडिनु भएको थियो, सबै छोडेर जाने दिन हो त्यो, भौतिक रूपमा। त्यो दिनमा अनि भगवान भन्नुहुन्छ, अन्तकाले च मानव स्मरणत्वाप्योरम, जसले त्यो समयमा पनि मलाई सोच्दछ, मलाई स्मरण गर्दछ। य प्रयाति समद्भावम याति नास्त्यत्र संशयः, गीता 8:5। त्यसले मलाई प्राप्त गर्दछ। मर्ने बेलामा भगवान श्रीकृष्णलाई सम्झन सक्ने हुनु पर्यो। अनि कसरी सम्झिने त मर्ने बेलामा त? त्यसको पनि सूत्र दिनुभएको छ गीताको 7औं अध्यायको 30औं श्लोकमा। 7औं अध्यायको 30औं श्लोकमा भगवानले मर्ने बेलामा भगवान श्रीकृष्ण सम्झन सक्ने सूत्र के भन्नुभयो भने, स अधिभूत अधिदैवम माम सद्यज्ञम चये विदुह प्रयाण काले अपि च माम ते विदुरुक्त चेतसः। अर्थात् स अधिभूत, यो सबै भूतहरूको जसले मलाई कर्ता, मलाई महेश्वर ठान्छ। स अधिभूत अधिदैवम माम, सबै देवहरूको पनि म जसले मलाई कर्ता बुझेको छ। सदि यज्ञम चये विदुह, जसले सबै यज्ञहरूको म नै कर्ता हुँ भनेर बुझेको छ। प्रयाण काले अपि च माम, प्रयाण भनेको मर्ने बेलामा पनि ते विदुरुक्त चेत, त्यसले मलाई सम्झिन सक्दछ। भगवानले भन्नुभयो नि।
भनेपछि हामीले उहाँलाई परम तत्त्व स्वीकार गरेर हाम्रो जाँच आउँदैछ मृत्युको दिन, त्यसमा पास हुनको लागि अहिलेदेखि नै हाम्रो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, लालच यी सबैलाई बढालेर त्यसभित्र कृष्णलाई विराजमान गराएर बसौँ। र यो बढाल्ने, जुन बढाल्ने गरेँ नि मैले, काम, क्रोध, लोभ, मोहको बढाल्ने अति राम्रो सूत्र कलि सन्तरण उपनिषद्ले व्याख्या गर्यो, हाम्रा गुरुदेवले हामीलाई दिनुभएको छ। त्यो मन्त्र हो हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अब अन्त्यमा मेरो भगवान, मेरो कृष्ण आजको दिन अथवा हाम्रो वैष्णव अनुसार भोलिको दिन यस भूत धरातलमा प्राकट्य भएको दिनमा हामी भगवान श्री कृष्णलाई भनौँ ह्यापी बर्थडे टु यू, ह्यापी बर्थडे टु यू, ह्यापी बर्थडे टु कृष्ण, ह्यापी बर्थडे टु यू, ह्यापी बर्थडे टु यू, happy birthday to you, happy birthday to Krishna, happy birthday to you. Hari Om Tat Sat, Hari Salam, Hare Krishna. Namo Namah Vasudeva Sutam Devam कंसचारूढमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। हरि भजन लाग्यो मेरो मन, लाग्यो मेरो मन, हरि भजन लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, हरि भजन
धुन सुनेरा, बंसी को धुन सुनेरा, बंसी को धुन सुनेरा, बंसी को धुन सुनेरा। हरि भजन माला क्यों मेरो मन, आजा बंसी को धुन सुनेरा। हरि भजन माला क्यों मेरो मन, आजा बंसी को धुन सुनेरा। हरि भजन माला क्यों मेरो मन, बंसी को धुन सुनेरा। हरि भजन माला क्यों मेरो मन, आजा बंसी को धुन सुनेरा। हरि भजन माला क्यों मेरो मन, आजा बंसी को धुन सुनेरा। राधे श्याम, राधे श्याम, राधे श्याम भज राधे श्याम, राधे श्याम, राधे श्याम, राधे श्याम भज राधे श्याम, राधे श्याम, राधे श्याम, राधे श्याम भज राधे श्याम, राधे श्याम, राधे श्याम, राधे श्याम भज राधे श्याम, राधे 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 श्याम, राधे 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 श्याम, राधे श्याम भज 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 राधे श्याम, राधे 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 भज राधे, राधे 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 श्याम, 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 राधे श्याम भज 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 राधे श्याम, राधे श्याम